नमस्ते साथीहरू, म जितेन्द्र सिंह। आजको यस भिडियोमा हामी एउटा प्रोफेसनल स्टुडियो माइकको ओपन अनबक्सिङ गर्दैछौँ। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि भिडियो मन परेछ भने आफ्नो साथीभाइ इष्टमित्रसँग सेयर पनि गरिदिनु होला। र यो माइक मैले दराज एपबाट मगाएको छु। सो अब हेरौँ यसमा के सामानहरू आएको छ भनेर। सो यो एउटा प्रोफेसनल लाइभ साउन्ड कार्ड हेर्न सक्नुहुन्छ साथीहरू। साथै यो यस्तो एउटा आएको छ, यसको काम छैन। यसलाई अब हेरौँ यसभित्र के आउँदो रहेछ साथीहरू। हामीलाई चाहिने मेन कुरा माइक, कस्तो गोल्डन कलरमा एट्र्याक्टिभ, साथै यो माइक होल्डर जसमा हामी माइक लगाउँछौँ। र यो भनेको यसको स्ट्यान्ड। वाउ, कत्रो ठुलो स्ट्यान्ड। ल यसको साथै यो साउन्ड कार्ड पनि हामी खोलेर हेर्दैछौँ साथीहरू। ओके, सो आवर साउन्ड कार्ड इज हियर। टन्टडा, ओ क्युट साउन्ड कार्ड, सो क्युट। हाम्रो साउन्ड कार्ड पनि एकदमै राम्रो खालको आएको छ साथीहरू। अब यसलाई कसरी सेटअप गर्ने भनेर अहिले हामी भिडियोमा देखाउँदैछौँ। सो हामीले बक्सभित्र यो सामानहरू पायौँ साथीहरू, हेर्न सक्नुहुन्छ। यो स्ट्यान्ड, यो साउन्ड कार्ड, यो भनेको माइक होल्डर, यो माइक भयो। यो हाम्रो यसले भनेको साउन्डलाई राम्रो बनाइदिन्छ भनौँ न। अब मलाई नि धेरै कुरा त राम्रोसँग थाहा छैन, तर पनि यसले लगायो भने साउन्ड चाहिँ राम्रो सुनिन्छ। र यो भनेको माइक कभर, र यो भनेको माइक केबल, र यो भनेको माइक होल्डर। सो यो माइक होल्डरलाई हामीले जुनसुकै सर्फेसमा लगाउँदा, जस्तो यसमा लायो भने यसलाई यसरी कस्नुपर्छ साथीहरू। सो अब म आफ्नो टेबलमाथि यसलाई कसेर र यो एसेम्बल गरेर म सबै देखाउँदैछु साथीहरू। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। ओके, सो अब हामी यसमा यो यसरी लाउनुपर्छ साथीहरू, हेर्न सक्नुहुन्छ। ओके, र यसलाई हामी यहाँदेखि कसो भने यताउता पनि हिँड्दैन। ल अब यो भित्र चाहिँ माइकलाई यसरी राख्नुपर्छ। ओके, अब माइक केबलको कुरा गर्ने हो भने माइक केबललाई हामी यसरी यो मुनि एडजस्ट गरेर ओके भइसक्यो। यो हाम्रो साउन्ड कार्डमा जान्छ र यसलाई हामीले सिम्पली यो ठाउँमा पनि लगाउन सकिन्छ। यसलाई जुनसुकै ठाउँमा हामी यसलाई लगाउन सक्छौँ। यसरी नै लगाउँ होला साथीहरू। ओके, ल सो हाम्रो यो माइक रेडी भइसकेछ साथीहरू।
सो कस्तो हुनुहुन्छ साथीहरू, तपाईहरूलाई कस्तो लाग्यो यो सेटअप? कमेन्ट कृपया कमेन्टमा भन्नुहोला र यदि केही प्रश्न छ भने कृपया कमेन्ट गर्नुहोला। अब हामी हेरौँ यसलाई कसरी यो माइकलाई साउन्ड कार्डमा सेट गर्ने भनेर। सो हामीसँग यत्रो यो हुन्छ यसको वायर जसले हामी यसमा लाउँछौँ। हेर्नु साथीहरू, यो भनेको इयरफोनमा जान्छ र यो भनेको माइकमा, र यो भनेको माइकदेखि आएकोले हामी यसलाई यसमा लाउँछौँ। यसलाई डाइरेक्टै यहाँ लाउन मिल्छ साथीहरू, तर हामी यो नलगाइकन डाइरेक्टै यसमा लाउँदैछु साथीहरू। यो भनेको हाम्रो हेर्न सक्नुहुन्छ लाइभ 1 लाइभ 2 चार्जिङको लागि, इयरफोन स्पिकर, यो हेडसेटको लागि, र यो कन्डेन्सर माइक। सो हामी यसलाई चाहिँ यो कन्डेन्सर माइकमा लगाउँदैछौँ साथीहरू। र हामीलाई रेकर्ड गर्नु छ भने त्यसलाई हामी यसमा लाउँछौँ साथीहरू। र चार्जिङको लागि यहाँ छ, र योदेखि हामी हेडसेट, र यदि हामी स्टुडियोमा हेडसेट, मसँग हेडसेट पनि छ साथीहरू, र बोलेको कुरा यदि सुन्नु मन छ भने यो हेडसेट तपाईहरूले यसरी लगाएर यसको आवाज तपाईँले यहाँ बोलेको साउन्ड यसमा सुन्नको लागि तपाईँ के बोल्दै हुनुहुन्छ, कसरी बोल्दै हुनुहुन्छ भने त्यसको लागि यसलाई यहाँ लाउनु पर्ने हुन्छ साथीहरू। र हाम्रो सेटअप लगभग रेडी भयो। अब हामीले यो बटन थिचेपछि हेर्न सक्नुहुन्छ यो अन पनि भयो, र मलाई यहाँ हेलो यो आवाज मलाई यसमा सुनिँदैछ साथीहरू। यहाँ बोलेको म यहाँ सुन्न सक्छु। हेलो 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 हेलो, यहाँको साउन्ड साथीहरू। हेलो, म यहाँ प्रत्यक्ष सुनिरहेको छु साथीहरू। र यसै गरी तपाईँहरू पनि आफ्नो सानो यो सेटअप लगाउन सक्नुहुन्छ, र यसको सहायताले तपाईँ एकदमै राम्रो, एकदमै क्वालिटेटिभ साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ। र तपाईँलाई यदि यो किन्नु मन छ भने यसको लिङ्क म आफ्नो डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ। र यसको प्राइस चाहिँ 3000, अन्डर 3000 मा तपाईँहरू पाउन सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया सल्लाह सुझाव दिनुहोला, र धन्यवाद।